ठुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली सयो ठुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल जे जति हामीले गुमाएका छौँ सबैले आफ्ना आफ्ना अग्रजहरू सम्पूर्णलाई सम्झेर हामीले एक मिनट मौन धारण गर्नेछौँ। मौन धारणको क्रममा म समय हेर्नेछु र समय भएपछि म थ्याङ्क यू भन्नेछु, त्यसपछि हजुरहरूले रिल्याक्स गर्नुहुनेछ। समय सुरु भयो नाउ। त्यसै कारणमा हाम्रो संस्था बेलायतका संस्थापक संस्थापकज्यू अथवा हाम्रा कानुनी सल्लाहकारज्यू श्री शिवतन रायज्यूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। दिदी त्यसरी नै हाम्रा संस्थाका सल्लाहकारज्यू श्री मान बहादुर दाइज्यूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। उता हुनुहुन्छ बाजेको त्यसै गरी हाम्रा संस्थाका एकमात्र महिला संयोजक सल्लाहकार श्रीमती तारादेवी राज्यलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु।
What color you? Babaji. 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 Captain, so Hakara is a guy you like, Asan Gram Gridin Haklai, and I am Gagasu. Sitalma Bosnum Bhai Pani,
होइन पहिला वेलकम गर्न पहिला त्यसै गरेर बेलायत यायोक्खाका उपाध्यक्ष श्री रिटायर भोगजित राईज्यू लगायत यस कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू त्यसै गरेर सल्लाहकारज्यूहरू अनि आज यस कार्यक्रम सभ्य भव्य मनाउनलाई आइरहनुभएका सम्पूर्ण हजुरहरूमा मेरो व्यक्तिगत तर्फबाट र चामली खाम्बादिम बेलायतको तर्फबाट हजुरहरूलाई नमस्कार हुवा भन्न चाहन्छु प्रथम दोस्रो तपाईँहरूलाई आज यस 14 वार्षिक साधन सभा गरिरहनु भएकोमा तपाईँहरूलाई शुभकामना साथै आजको एउटा नयाँ पनि तपाईँहरूले सुरुवात गरिरहनु भएको रहेछ साकेन्वा अथवा साकेलाको तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हजुरलाई टक्राउन चाहन्छु हौवा सेवा नमस्कार अब तपाईँहरूलाई मैले आउँदाखेरि के भन्ने भन्ने कुरा आयो म सीमित तपाईँहरूलाई शुभकामना मात्रै व्यक्त गर्न आइरहेको छु तर त्योभन्दा त्यही समयमा केही मनको कुराहरू पनि तपाईँहरूलाई पखु लाग्यो किनभने तपाईँहरू आज यस्तो घाममा पनि एकदमै ध्यानपूर्वक बसिरहनु भएको छ त्यसैले गर्दा एउटा हामीले बुझ्नुपर्ने कुरा हामी मानव भइसकेपछि मुद्दुम भन्ने बुझ्नुपर्ने जरुरी आवश्यक मैले महसुस गरेँ र हाम्रो संस्थाले पनि महसुस गर्यो त्यसै गरेर हजुरहरूको संस्थाले पनि त्यसरी नै महसुस गरेको होला र हजुरहरूले पनि त्यसरी नै महसुस गरिरहनु भएको होला मुन भनेको के हो र दुम भनेको के हो भन्ने कुरा चाहिँ जान्नु जरुरी रहेछ मुन भनेको मानव र दुम भनेको बोलीचाली भन्ने बुझिँदो रहेछ यो किन जरुरी छ भन्ने कुराहरू हामीले अहिले नै त बुझ्दैनौँ होला तर समय आउँदै गएपछि र हाम्रो उमेर ढल्किँदै गएपछि त्यो महसुस हुने रहेछ तपाईँहरूलाई लाग्ला उमेरको हिसाबले भाइको त फेरि त्यो बेला भएको छैन होला भन्ने तर सोच्दै जाँदाखेरि अब समयले कोल्टे फेर्न थालेछ त्यसैले गर्दा उमेरले होइन समयले साथ दिँदै रहेछ किनकि हामी नेपालमा बसेर यो देशमा आएका छौँ त्यसले गर्दा यो देशको रहनसहन र हामीले नेपालबाट केही हाम्रा संस्कार र संस्कृतिहरू पनि भित्त्याउन र यहाँ जगेर्ना गर्न आवश्यक मैले महसुस गरेको छु किनकि अब हामीले दुईवटा निकै ठुलो जोखिम मोल्नुपर्ने र हामीले त्यो बाध्यता आएको छ किनकि हामीभन्दा अग्रजहरूबाट हामीले संरक्षण गरेर ल्याउनुपर्ने र जम्मा गर्नुपर्ने त्यो जम्मा गरेको जे हामीसँग संस्कार संस्कृति र भाषाहरू छ त्यो हाम्रो दोस्रो पुस्तोलाई फेरि हस्तान्तरण गर्नुपर्नेछ त्यसले गर्दा यी कुराहरू बुझ्न र सिक्न धेरै नै जरुरत महसुस गरे अब त्यसै गरेर हामी एउटा मानव र प्राणी हामीहरूलाई ती एउटा कुरा अत्यन्त जरुरी हुने रहेछ एउटा जमिन अनि समुद्र अथवा पानी त्यसले गर्दा हावा यो तिनवटा कुरा नभई हामीलाई नहुने रहेछ यो कुरा हुनको लागि हामीले हाम्रो मुद्दुम जान्नु जरुरी रहेछ त्यसले गर्दा मुद्दुम सिक्न हामीले र बुझ्न जान्नु जरुरी रहेछ हामी त्यसरी सिक्दै जाउँ भन्न पनि चाहे अब यसै सम्बन्धमा हामीले अरू पनि अरू बुझ्नुपर्ने कुराहरू केही अरू पनि महसुस गरेँ त्यसमा एउटा मैले महसुस गरेको चाहिँ विशेष गरेर बबी भन्ने हुँदो रहेछ अब हजुरहरूलाई पनि थाहा भइसक्यो होला म पनि भर्खर सिक्दैछु म पनि पहिला त उरनठेउलेमा डुलिरहेको थिएँ भर्खर संस्थामा आइसकेपछि उहाँहरूले हातेमालो तातेमालो गर्दै सिक्ने र सिकाउने मौका पाएँ र अहिले म भर्खर सिक्दैछु हजुरहरूले पनि सिक्ने मौका गर्नुहोला र सिक्दै जानुहोला त्यसै गरेर राईहरूको बबी भन्दो रहेछ वासेप्पा वासेप्पा त्यसै गरेर अर्को हामी आफ्नो जस्तै चामलिङको आफ्नै छ तपाईँहरूको पुमाहरूको तपाईँहरूको आफ्नै होला र आफ्नै हुन्छ त्यो बुझ्न बबी भन्ने एकदमै जरुरी रहेछ यो हामीले सिकाउनु पर्ने रहेछ बुझ्नु पर्ने रहेछ त्यसै गरेर आज यो साधारण सभा हुँदै गर्दा तपाईँहरूले एकदमै धेरै कुराहरू तपाईँहरूबाट सिक्ने मौका म व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि महसुस गरिरहेको छु अनि अब आज हाम्रा श्रोतय हाम्रा आदरणीय रिटायर हाम्रा किरात यायोक्खाको उपाध्यक्ष साथै आजको यहाँको सल्लाहकार पनि हुनुहुन्छ उहाँ हाम्रा भक्ति साहबबाट धेरै कुराहरू सिक्न पाइयो किनकि आज तपाईँहरूले सिधै केही न केही चाहिँ जसरी भए पनि एउटा न एउटा चाहिँ सिक्नुपर्ने रहेछ त्यो सिक्नै गर्दाखेरि हामीले महसुस गर्नुपर्ने र त्यो सिलीको महत्त्वपूर्ण एउटा चाहिँ हामी सबैले जान्नु नै जरुरी पर्ने रहेछ त्यसै गरेर हामी चामलिङहरूले हामीले हाम्रो जुन पूजा गर्छौँ त्यो पूजा गर्दाखेरि हामीले पुज्ने अथवा नाचिने सिलीलाई भन्छौँ हामी
म छामाछिली भन्छु त्यसै गरेर मैले महसुस गर्दै गर्दा त्यसै गरेर मङ्गोलिया राईहरूले पनि उहाँहरूले नाच्ने तुसिलीलाई भन्दो रहेछ डुवाकोम त्यसै गरेर बायौँ अथवा बायौँ उहाँहरूले पनि नाच्नु हुँदो रहेछ तुसिलीलाई भनिँदो रहेछ होम सिली त्यसै गरेर बान्तवाहरूले भोलि उहाँहरूले गर्दै हुनुहुन्छ उहाँहरूको पनि त्यो सिलीलाई भनिँदो रहेछ सेमुना वाच्छम सिली भनेर भनिँदो गर्छ त्यसै गरेर अरू हामी सबैले जान्नुपर्ने यो सिली चाहिँ किन नाचिन्छ र के को लागि नाचिन्छ र यो किन महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने एकदमै जरुरी र महसुस मैले गरेको छु र हाम्रो संस्थाले पनि गरेको छ र तपाईँहरूको संस्थाले पनि पक्कै पनि गरेको छ भन्ने कुरा मैले महसुस गरेको छु अब मैले धेरै समय लिन किनकि म धेरै बोल्न र बोल्ने व्यक्ति पनि होइन एउटा कुरा त्यसैले गर्दा आज तपाईँहरूले एकदमै यस्तो गरिमय हजुरहरूको संस्थाबाट राई र श्रीमती राम्री माया पुमा राई राम्री बहिनी यो अगाडि आउनु यताबाट आउनु यो सर्टिफिकेट लिनको निम्ति म आग्रह गर्दछु यो पढ्ने पल्ला यहाँ माथि लेखिएको छ किरात पुमा राई चिफ स्थायी कोर्स किरात पुमा राई लास्टिङ फन्ड 2012 श्री भूपू क्याप्टेन हर्कबहादुर पुमा राई तथा श्रीमती राम्री माया पुमा राई दिपलुङ छ जन्तेढुङ्गा गाउँपालिका खोटाङ हाल बेलायत वकिङ तपाईँहरू भूपू क्याप्टेन श्री हर्कबहादुर पुमा राई तथा श्रीमती राम्री माया पुमा राईले किरात पुमा राई समुदायको धर्म मुद्दुम भाषा संस्कार संस्कृति वेशभूषा कला साहित्य पहिचान र अन्य हितका लागि स्थापना गरिएको किरात पुमा राई चिरस्थायी कोषको निम्ति जम्मा रकम रु 30,107 म फेरि भन्छु 30,107 रुपियाँ यस बहादुरराईज्यूलाई अगाडि निम्ताउन चाहन्छु र यो प्रमाणपत्र अथवा कोही हुनुहुन्छ चाहिँ हाम्रो श्री इच्छाबहादुर पुमा राई तथा श्रीमती कल्पना पुमा राई हो उहाँको छोरा दीपक राई आउँछु भन्नुभएको थियो आउनु भएन त्यो भएको हुनाले म हाम्रो सुशीललाई बोलाउन चाहन्छु सुशील यहाँ आउनु पछि गएर भरे दीपकलाई दिनु है सबै यहाँको लेखिएको ऐजन र उहाँको चाहिँ 25,999 र उहाँले चाहिँ रजत पाउनु भएको छ र चाहिँ इच्छाबहादुर पुमा राई निगालवास जन्तेढुङ्गा गाउँपालिका खोटाङ हाल बेलायत चाथाम तपाईँहरू श्री प्रेमबहादुर पुमा राई तथा श्रीमती कविता पुमा राई ज्यूले किरात पुमा राई समुदायको धर्म मुद्दुम भाषा संस्कार संस्कृति वेशभूषा कला साहित्य पहिचान र अन्य हितका लागि स्थापना गरिएको किरात पुमा राई चिरस्थायी कोषको निम्ति जम्मा रकम रु 72,222 रुपियाँ 22 पैसा फेरि भन्ने पर्छ होला 72,222 रुपियाँ 22 पैसा साथसाथै त्योभन्दा पनि अझ ठुलो चाहिँ उहाँले चाहिँ उहाँको वेटको प्रोफेसनल किक बक्सिङमा चाहिँ च्याम्पियन हुनुभएको छ त्यसैले गर्दाखेरि उहाँलाई हाम्रो पुमा तुफाबाङ्खल तर्फबाट बिग बिग कङ्ग्रेचुलेसन बधाई साथसाथै उहाँको फ्युचर एकदमै ब्राइट होस् भन्दै यो सर्टिफिकेट चाहिँ हाम्रो पुमा तुफाबाङ्खल हाम्रो विशेष अरुणा राईज्यू उहाँले चाहिँ बिएससी नर्सिङमा फर्स्ट क्लास डिग्री एचिभ गरिसक्नु भएको छ साथसाथै उहाँले यहाँ नेपालबाट आएको यो सर्टिफिकेटलाई कन्भर्ट गरी यहाँ जागिर पनि गर्नु सुरु गर्नुभएको कारणले गर्दाखेरि उहाँलाई हाम्रो किरात राई तुखाबानखालाको तर्फबाट उहाँलाई चाहिँ ह्युज कङ्ग्रेचुलेसन र फ्युचर चाहिँ एकदम प्राइड होस् भन्दै आजको यस